नमस्कार, 100% समाचारमा स्वागत छ। म मिलन। सुरु गरौँ 100% समाचार। निर्वाचन आयोगद्वारा केन्द्रीय अनुगमन टोली परिचालन। उम्मेदवारले गम्भीर रूपमा निर्वाचन आचार संहिता उल्लङ्घन गरेको पाइए तत्काल उम्मेदवारी खारेज गर्ने अख्तियारी दिएको छ टोलीलाई। उच्चस्तरीय आचार संहिता अनुगमन संयन्त्रको त्यस्तो अधिकार प्रयोग गर्ने गरी टोली परिचालन भएको आयोगको भनाइ। आचार संहिता उल्लङ्घनको प्रकृति हेरेर उम्मेदवारी खारेजको हदसम्म टोली जान सक्ने आयोगले दिएको छ अधिकार। सुरक्षा संवेदनशील र बढी मतदाता भएको 17 जिल्लामा टोली परिचालन। विभिन्न मन्त्रालय र निकायमा कार्यरत सहसचिवको नेतृत्वमा टोली खटिएको आयोगद्वारा जानकारी। स्थानीय तह निर्वाचनमा आफ्ना उम्मेदवारको पक्षमा माहौल बनाउन राजनीतिक दलका शीर्ष नेताहरू देश दौडामा व्यस्त। विशेष गरी सत्तारूढ 5 दलीय गठबन्धन र प्रमुख प्रतिपक्षी दलका शीर्ष नेताहरू देशका मुख्य सहरहरूमा चुनावी सभाको आयोजना गर्दै मतदाता रिझाउनमा व्यस्त। 5 दलीय सत्ता गठबन्धनद्वारा आइतबार पोखरामा आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्ने शीर्ष नेताहरूले गठबन्धन आजको आवश्यकता भएको उल्लेख। केपी शर्मा ओली र ओलीले नेतृत्व गरेको पार्टी प्रजातन्त्र गणतन्त्रको खिलाफमा रहेको भन्दै ओलीले जिते भोलि नै संसद भङ्ग गरिदिन सक्ने प्रधानमन्त्री देउबाको आशंका। गठबन्धनमा शङ्का हुने काम गर्नेलाई पार्टीबाट कारबाही हुने प्रधानमन्त्री शेरबहादुर देउबाको उद्घोष। गठबन्धनले गर्दा नेपाली कङ्ग्रेसलाई फाइदा भएको भन्दै गठबन्धनभित्रका अन्य दलहरूको उदारताका कारण काङ्ग्रेस सरकारमा आएको देउबाको भनाइ। गणतन्त्र विरोधीहरूको गठबन्धन परास्त नगरे देशमा राजनीतिक दुर्घटना हुने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको जिकिर। सत्तारूढ गठबन्धन देशलाई राजनीतिक दुर्घटनाबाट बचाउनको लागि जन्मिएको अध्यक्ष दाहालको तर्क। नेपाली कङ्ग्रेसलाई दम्भ नराख्न आग्रह गर्दै दम्भका कारण केपी ओलीको विनाश भएको भन्दै दम्भ राखेमा कङ्ग्रेसको पनि विनाश हुने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाइ। उम्मेदवारहरू भोट माग्न हिँडिरहँदा कतिपय युवाहरू राजनीति के हो र कसलाई भोट हाल्ने होला भन्ने अझै अन्यलमा। सबै दलका उम्मेदवारले आफ्नो योजना सुनाएर भोट मागिरहँदा भविष्यका कर्णधार भनिने कतिपय युवाहरू नै अनभिज्ञ। समयमा आइरहने झुटा आश्वासनका कारण पनि भविष्यका कर्णधार भनिने युवाहरूले कतिपय उम्मेदवारलाई गर्न छाडेका छन् विश्वास। उम्मेदवारहरूले नागरिकको मन जित्न नसकेको कारण उनीहरू भोट हाल्न छैनन् लालायत। देशमा लामो समयदेखि समाधान हुन नसकेको बेरोजगारी समस्या र विदेशिनु परेको बाध्यता, सेवा विस्तारमा अस्तव्यस्तता जस्ता समस्याका कारण युवा आजित। निर्वाचन आयोगले गठबन्धन बाहेकका कुनै पनि राजनीतिक दलसँग परामर्श नगरी निर्वाचन आचार संहिता बनाएको भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आपत्ति। आयोगले कङ्ग्रेसको कुरा मात्र सुनेर निर्वाचन मतपत्रको रङ परिवर्तन गरेकोले यो मुद्दा हाल्नुपर्ने विषय भएको अध्यक्ष ओलीको तर्क। मतपत्रको रङ फेर्ने कुरा स्वच्छ नभएको बताउँदै रातो सूर्यलाई पनि हरियो बनाउने षड्यन्त्र गरेको अध्यक्ष ओलीको आरोप। ठूला नेताहरूले आचार संहिता मिच्दा आयोग आँखामा पट्टी लगाएर बसेको भन्दै त्यस्ता कुरामा नमोचिने आयोगलाई अध्यक्ष ओलीको आग्रह। माओवादी केन्द्रका अध्यक्ष दाहालले रेणु दाहालले चुनाव नजिते दुर्घटनातिर जान सक्ने भन्दै दिएको अभिव्यक्ति पनि दिन पाइन्छ कि पाइँदैन भन्ने ओलीको प्रश्न। प्रचण्डले दिएको अभिव्यक्ति आचार संहिता विपरीत भएको र यो अराजनैतिक वक्तव्य भएको अध्यक्ष ओलीको तर्क। आफ्नो पार्टीले चाहेमा गठबन्धन हप्ता दिनमा भत्काउन सक्ने दाबी गर्दै अहिलेको गठबन्धनका दलहरूलाई जता धेरै दुध दिन्छ त्यतै पल्किने बिरालोको संज्ञा। ज्योतिषीले वैशाख 30 गठबन्धनका लागि नराम्रो खड्को रहेको भनिरहेकोले वैशाख 30 गठबन्धनको ढाड भाँचिने ओलीको दाबी। आफू मेयर भएपछि काठमाडौँ महानगरपालिकाभित्रका घर परिवारमा बच्चा जन्मिएपछि एक बिरुवा रोप्ने अभियान सुरु गर्ने काठमाडौँ महानगरपालिकाका मेयरको उम्मेद्वार सृजना सिंहको भनाइ। काठमाडौँमा फोहोरको व्यवस्थापन गर्न कुनै ठूलो कुरा नभएको भन्दै यो व्यवस्थापन गर्न नजान्दा भएको कमजोरी रहेको मेयरकी उम्मेद्वार सिंहको जिकिर। आफू मेयर बनेपछि काठमाडौँलाई बिना पर्खालको खुला काठमाडौँ बनाउने नेकपा एमालेको तर्फबाट मेयरमा उम्मेदवारी दिनुभएका नेता केशव स्थापितको घोषणा। काठमाडौँभित्र रहेका 247वटा निजी तथा सरकारी ठाउँमा लगाएका पर्खाल भत्काउने र सबैलाई प्रवेश दिने व्यवस्था गर्ने स्थापितको घोषणा। मेयरका उम्मेद्वार स्थापितले स्विजरल्यान्ड पार्कमा अक्सिजन प्लान्ट स्थापना गर्ने र त्यसको लागत पनि महानगरले बेहोर्ने स्थापितको घोषणा। आफू मेयरमा जितेपछि सबैभन्दा पहिला फोहोर व्यवस्थापनमा ध्यान दिने विवेकशील साझा पार्टीबाट काठमाडौँको मेयरमा उम्मेदवारी दिनुभएकी नेत्री समीक्षा बास्कोटाको भनाइ। घरबाट नै फोहोरको व्यवस्थापन गर्न सकिने बताउँदै घरबाट नै कुहिने र नकुहिने फोहोर छुट्याउनु पर्ने बास्कोटाको तर्क। काङ्ग्रेस सभापति शेरबहादुर देउबाले प्रधानमन्त्री पदका लागि आफ्नो पार्टी सिद्ध्याउन लागेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। चितवनमा आयोजित चुनावी सभामा बोल्दै अध्यक्ष ओलीले पार्टी सिद्धिने अवस्थामा पुग्दा पनि कङ्ग्रेस कार्यकर्ताहरू के हेरेर बसेका छन् भनी गर्नुभयो प्रश्न। कङ्ग्रेस कार्यकर्ताहरू प्रचण्डका छोरी रेणु दाहाललाई फेरि पनि भोट हाल्नु परेकोमा पीडामा रहेको पनि ओलीको जिकिर।
प्रचण्डले सृजना सिंहको र प्रधानमन्त्री देउवाले रेणु दाहालको मत मागेर हिँडिरहेका बेला फरक दलको प्रचार नगर्न भनी निर्वाचन आयोगले भने पनि कारबाही गर्न नसकेको आरोप। कांग्रेस नेताहरूले जसलाई भोट मागे पनि हुने तर कार्यकर्ताहरूले त्यसो गरे कारबाही गर्छु भन्न नमिल्ने अध्यक्ष ओलीको जिकिर। स्थानीय सरकारले ध्यान पुर्याउन नसक्दा काठमाडौँको मौलिक सभ्यताहरू लोप हुने अवस्थामा पुगेको काठमाडौँ महानगरपालिकाकी मेयरकी उम्मेद्वार सृजना सिंहको आरोप। स्थानीय सरकारले राजनीति मात्र गरेका कारण मौलिक सभ्यता र सम्पदाहरू लोप हुने अवस्थामा पुगेको सिंहको जिकिर। आफू काठमाडौँको मेयरमा निर्वाचित भएमा सम्पदाको संरक्षण र सम्वर्धनमा विशेष ध्यान पुर्याउने सिंहको आश्वासन। काठमाडौँ महानगरपालिकाको मेयर उम्मेद्वार सृजना सिंहसँग अर्का उम्मेद्वार केशव स्थापितको तुलना गर्न नमिल्ने वरिष्ठ कलाकार निर शाहको दाबी। विगत 21 वर्षदेखि कञ्चनपुरको पुनर्वास कष्टकर जीवन गुजारा गर्दै आएका आरक्षी पीडित सुकुम्बासीले यसपालिको स्थानीय चुनावमा कसैलाई मतदान नगर्ने उल्लेख। आश्वासन दिने उम्मेद्वारबाट पटक पटक धोका पाएपछि यसपालि कुनै पार्टीको उम्मेद्वारलाई मतदान नगर्ने उनीहरूको गुनासो। कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 1 स्थित समता आरक्षी पीडित सुकुम्बासी शिविरमा 85 घरधोरी सुकुम्बासी। विक्रमसम्म 2058 सालमा शुक्लाफाटा आरक्षी विस्तारका क्रममा हिरापुरबाट विस्थापित भएका उनीहरूले अहिलेसम्म पाएका छैनन् लाल पूर्जा। भारतमा मजदुरी गरी घर परिवार चलाउँदै आएका उनीहरूको जसको सरकार आए पनि आफूहरूका लागि कसैले काम नगरेको दुखेसो। अहिलेसम्म आफूहरूको घाँसबासको व्यवस्था नभएकाले कसैलाई मतदान नगर्ने सुकुम्बासीहरूको भनाइ। 1-2 कट्ठा मात्र भए पनि आफ्नो नामको लाल पूर्जा पाए जीवन गुजारा गर्न सहज हुने उनीहरूको भनाइ। डोटीमा निर्वाचन आचार संहिता विपरीत विभिन्न पार्टीले सार्वजनिक स्थानमा राखेका प्रचार प्रसारका सामग्री अझै हटाएनन्। सिलगढी बजार क्षेत्रमा नेकपा एमाले नेपाली कांग्रेस र 1 जना स्वतन्त्र उम्मेद्वारले पोस्टर तथा झण्डा लगायतका प्रचार प्रसारका सामग्री राखेका छन् सार्वजनिक स्थानमा। जिल्ला प्रशासन कार्यालय डोटीले पनि निर्वाचन आचार संहिता कार्यान्वयन गर्न भन्दै यही वैशाख 21 गते सार्वजनिक गरेको थियो सूचना। सिलगढी बजार क्षेत्रमा रहेका आचार संहिता विपरीतका प्रचार प्रसारका सामग्री हटाउनमा दलले भने गरेका छन् आनाकानी। जिल्लाका विभिन्न ठाउँमा अन्य दलले निर्वाचन आचार संहिता विपरीत विभिन्न सामग्री प्रचार प्रसारमा प्रयोग गरिरहे पनि सरकारवालाको ध्यान पुगेन। स्थानीय तहको निर्वाचनका दिन मुलुकभर वर्षा हुने प्रक्षेपण गर्दै आवश्यक पूर्व तयारी गर्न सम्बन्धित सबैलाई जलवायुविदहरूद्वारा सचेत। बङ्गालको खाडीमा वैशाख 23 गतेदेखि उत्पन्न न्यूनचापीय अवस्था आइतबारको दिन समुद्री आँधीको रूपमा विकसित हुँदै गएको र त्यसको असर नेपालमा पनि पर्ने उल्लेख। पछिल्लो विकसित प्रणालीबारे आसानी नाम दिएको यस आँधी निकै तीव्र गतिमा चलेको जलवायुविद डाक्टर धर्मराज उप्रेतीको भनाइ। सो आँधीको असर भारतको उडिसा लगायत तटीय क्षेत्रमा बढी देखिने र नेपालमा भने वैशाख 28 गतेदेखि प्रभाव देखिने उल्लेख। बङ्गालको खाडीमा विकसित भएको न्यूनचापीय अवस्थाका कारण विशेष गरेर पूर्वी नेपालमा वर्षा गराउने विज्ञको भनाइ। निर्वाचनको दिनमा पानी पर्ने सम्भावनालाई मध्यनजर गर्दै मतपत्र मतपेटिका लगायतको सुरक्षामा ध्यान दिन विज्ञको सुझाव। यस वर्ष पनि नेपालमा औसतभन्दा बढी पानी पर्ने आकलन। विश्व मौसम सङ्गठन र दक्षिण एसियाली जलवायु दृष्टिकोण मञ्चको प्रक्षेपणका आधारमा जल तथा मौसम विज्ञान विभागद्वारा नेपालको आगामी मनसुनको अनुमान। आगामी जेठको अन्तिम साता नेपालमा मनसुन भित्रिने विभागको भनाइ। दक्षिण एसियाली मनसुनका कारण प्रदेश 1 का उत्तरी मधेसका अधिकांश क्षेत्र र बागमतीका दक्षिणी भेग बाहेक अन्य सबै क्षेत्रमा औसतभन्दा धेरै वर्षाको प्रक्षेपण। वर्षा बढी हुँदा यो वर्ष पनि बाढी पहिरोका घटना बढ्ने प्रक्षेपण गरिएको छ। यो वर्ष मध्य र पश्चिम तराईमा बाढीको जोखिम बढी भएको विभागको भनाइ। जमिन खण्डीकरण गर्दा खेतीयोग्य जमिनको अभाव हुने हुँदा स्वदेशी उत्पादनमा कमी आएको नेपाल कृषि अनुसन्धान परिषदको जिकिर। कृषि क्षेत्रका समस्याको निराकरण गर्ने र राष्ट्रिय कृषि नीति तर्जुमाका लागि सरकारलाई आवश्यक सहयोग पुर्याउने कार्य भए पनि सरकारको नजरबाट ओझेलमा पारिएको परिषदको गुनासो। नेपालको सन्दर्भमा उचित सेवा र बजारको व्यवस्थापन हुन नसक्दा आयातित वस्तुमा भर पर्नुपर्ने अवस्था भएको, त्यसको समाधान गर्न सके आर्थिक लाभ हुने विज्ञको भनाइ। नेपालमा हुने आर्थिक सङ्कटको समाधानको लागि निर्यात नियन्त्रण गर्न भन्दा पनि नेपालको उत्पादन दर वृद्धि गर्नु परेमा परिषदको जोड। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि छिमेकी देश भारतमा श्रमका लागि पुगेका नेपालीहरू फर्किने क्रम बढ्दै। कञ्चनपुरको पश्चिमी सीमा नाका गड्डा चौकीबाट घर फर्किने नेपालीको सङ्ख्या बढ्न थालेको हो दिनदिनै। गड्डा चौकी नाकाबाट अन्य दिन प्रतिदिन 100 देखि 200 नेपालीहरू भारतबाट फर्किने गरेको भए पनि अहिले त्यो सङ्ख्या बढेर दिनमा 500 भन्दा माथिको सङ्ख्यामा फर्किरहेका छन्। भारतबाट नेपाल फर्किने नेपालीहरूको सङ्ख्या बढेपछि नेपाली नागरिकको डाटा सङ्कलन गर्ने कार्य जारी। नेपाल आउनेहरूले अनिवार्य क्वारेन्टाइनमा बस्न र खोप लगाउन तथा अनिवार्य स्वास्थ्यका मापदण्डको पालना गर्न स्वास्थ्य मन्त्रालयको आग्रह।
स्थानीय तहको निर्वाचनमा नेताहरूले जनाएको स्वदेशमै रोजगारीको प्रतिबद्धता भने चुनावपछि बिर्सने गरेको स्वदेश फर्किएका नागरिकको दुखेसो। पूर्वी युक्रेनको लुहान्स्क क्षेत्रमा रहेको एक विद्यालयमा भएको बम विस्फोटमा परि दर्जनौं व्यक्तिको मृत्यु भएको आशंका। विद्यालयमा रुसी फौजले बम खसाल्दा विद्यालय भवन ध्वस्त भएको लुहान्स्क क्षेत्रका गभर्नर सेरी हाइदैद्वारा जानकारी। हाल विद्यालयको भग्नावशेषमा 2 जनाको मृत्यु भएको पुष्टि गर्दै बिलोहोरिभकामा रहेको विद्यालयको भग्नावशेषमा 60 जनाको मृत्यु भएको आशंका। ध्वस्त भएको भवनभित्र करिब 90 जनाले आश्रय लिएका थिए र 30 जना सर्वसाधारणलाई बाहिर निकालिएको जानकारी। युक्रेनको युद्धग्रस्त सहर मारियोपोल स्टिल कारखानामा फँसेका सबै नागरिकको उद्धार गरिएको युक्रेन सरकारको दाबी। युक्रेन र रुस बीचको युद्धमा रुसी सेनाको घेरामा परेको मारियोपोल सहरको स्टिल कारखानामा बताइएको थियो 1000 बढी नागरिक फँसेको। उद्धार गरिएकोमा अधिकांश महिला, वृद्धवृद्ध र बालबालिका रहेका छन्। संयुक्त राष्ट्र र रेड क्रसको समन्वयमा सुरु भएको उद्धार कार्यमा सयौं सुरक्षाकर्मीको पहराले उनीहरूको उद्धार गरेकाहरूलाई कता लगिएको भन्ने विषयमा भने युक्रेन सरकारले बताएको छ। यसैबीच युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीद्वारा मारियोपोल स्टिल प्लान्टमा फँसेका नागरिकहरूमध्ये अन्तिम समूहका 300 जनालाई सुरक्षित स्थानमा लैजान सफल भएको देखियो। हङकङमा आइतबार नयाँ नेतृत्वको चयन। क्यारी लामको कार्यकाल सकिएपछि उहाँको ठाउँमा जोन ली नयाँ प्रशासकको रूपमा चयन हुने लगभग निश्चित। ली एकमात्र उम्मेद्वार रहेकाले उहाँ नै नयाँ प्रशासक बन्ने पक्का। चीन सरकारले हङकङमाथिको पकड झन कसिलो बनाउन लीलाई नयाँ प्रशासकको रूपमा ल्याउन लागेको थियो। बेजिङका विश्वासबाट ली सन् 2019मा हङकङमा भएको प्रजातन्त्र समर्थक आन्दोलनहरू दबाउन मुख्य भूमिका खेल्ने देखियो। 1500 जना सदस्य रहेको एउटा कमिटीले हङकङका प्रशासक चुन्ने प्रणाली रहेको छ। उक्त कमिटीमा लगभग सबैजना बेजिङ समर्थक। ली हङकङका पूर्व मुख्य सचिव हुन् भने प्रमुख प्रशासकपछि दोस्रो तहका उच्च अधिकारी हुन्। अखिल नेपाल फुटबल सङ्घ इन्फाद्वारा मुख्य प्रशिक्षक अब्दुल्ला अल्बुताइरी र बन्द प्रशिक्षण छोडेका खेलाडीहरूबीचको विवादको सत्यतथ्य पहिचान गर्न 3 सदस्यीय कमिटी गठन। कार्य समिति आकस्मिक बैठकले विवादको सत्यतथ्य पहिचान गर्न आर्मीका पूर्व प्रहरी तथा पूर्व खेलाडी विक्टर राणाको संयोजकत्वमा 3 सदस्यीय कमिटी गठन गरेको हो। कमिटीमा पूर्व खेलाडी विदुर विष्ट र नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका उपाध्यक्ष दीपक थापा। कमिटीलाई एक सातामा विवादको सत्यतथ्य सहित छानबिन गरेर इन्फालाई प्रतिवेदन पेश गर्ने इन्फाको निर्देशन। एएफसी एसियन कप छनौटको तयारीमा रहेको नेपाली राष्ट्रिय टिमका 10 खेलाडीले मुख्य प्रशिक्षक अल्बुताइरीको कार्यशैलीमा असन्तुष्टि जनाउँदै छाडेका थिए बन्द प्रशिक्षण। होटल सुविधाको माग राख्दा प्रशिक्षक अल्बुताइरीले पटक पटक क्याम्प छाडेर जान भनेपछि आफूहरू बाध्य भएर प्रशिक्षण छाडेको क्याम्प छाडेका खेलाडी। प्रशिक्षक अल्बुताइरीद्वारा भने क्याम्प छाडेको खेलाडीको स्थानमा नयाँ खेलाडीलाई स्थान दिँदै प्रशिक्षण जारी। 100% समाचार अहिलेलाई दिनु नमस्कार।